हजुर, हामी कार्यक्रम युवा संसारमा छौँ, रेडियो मेमेरी 89.4 MHz। आज हामी अलिकति फरक विषयमा कुराकानी गर्दैछौँ हाम्रा श्रोताहरूलाई पनि, कहिले राजनीतिक कुरा, कहिले आर्थिक सामाजिक कुरा गर्दा गर्दै आज हामी बायोटेकको बारेमा कुराकानी गर्दैछौँ। खास गरी जैविक प्रविधि जुन छ त्यो प्रविधि लगाएर अनुसन्धान गर्ने पद्धतिको बारेमा हामी श्रोताहरूलाई जानकारी गराउँदैछौँ। खास गरी युवा साथीहरू जो लागिराख्नु भएको छ, किन लाग्नु भएको छ र यो के हो भनेर हामी जानकारी लिएका छौँ। आज प्रज्वल राज भण्डारी र मनिषा विष्ट दुईजना काठमाडौँ विश्वविद्यालयका विद्यार्थी हुनुहुन्छ र यसमा अभियानकर्ता पनि भनौँ र अनुसन्धानमा पनि लाग्नु भएको छ, केही गरौँ भनेर जुट्नु भएको छ। सँगसँगै अब तपाईँले भन्नु पनि यो केही रेस्पोन्सिबिलिटी भएका मान्छेहरू पनि आउन थालेका छन् र उनीहरूले अलिकति यसलाई सकारात्मक रूपमा लिन थालेका छन् भनेर तपाईँ जुन आशा पलाएको कुरा गर्नुभयो, अलिकति अप्टिमिस्टिक कुरा गर्नुभयो, यसले के देखाउँछ अबका वर्षहरूमा तपाईँहरूले जति अप्ठ्यारो गरी कुराहरूलाई भनिराख्नु भएको छ, भन्नु परेको छ, बुझाउनु परेको छ, के सजिलो होला? सजिलो हुन्छ, किनभने माथिको मान्छे चाहिँ जब कुरा बुझ्छ नि, उसले तलको आफ्नो तलको मान्छेहरूलाई सबैलाई कुरा बुझाउन सक्छ। जब एउटा सिस्टम बन्छ त्यसपछि चल्ने मान्छेहरू चाहिँ सिस्टमको पछाडि दौडिने त हो। जब एउटा सिस्टम बनिसक्छ तब मान्छेहरूले सबै कुरा आफैले नै थाहा पाउँछ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, आवश्यकता चाहिँ कसरी मान्छेहरूलाई यो आवश्यक छ भनेर कसरी बुझाउने होला? अझै पनि जो निर्णय नीति निर्णयमा तहमा छ ती मान्छेहरूलाई यो आवश्यक हो भन्ने कुरा बुझाउनु पाएदेखि त उसले नीति नियममा पनि लागू गर्न सक्थ्यो होला नि। त्यो कुरा बुझाउन त तपाईँहरू जस्तो बुझेको मान्छे चाहियो नि, चाहियो होइन? र आज भोलि हामी चाहिँ जुन जुन यो स्टेक होल्डरहरू छ, जुन जुन मन्त्रालयहरू छ, जस्तै अब मन्त्रालयको अन्डरमा भएको जुन रिसर्च इन्स्टिट्युटहरू छ, जस्तै नास्ट भयो, नार्क भयो, र यिनीहरू सबै आबद्ध भएको ठाउँहरूमा हामी र प्लस यहाँको स्टुडेन्टहरू वर्गमा हामी चाहिँ के मात्रै लिएर अगाडि हिँड्छौँ भन्छौँ भन्दाखेरि चाहिँ अब चाहिँ नेपालमा चाहिँ बायोडाइभर्सिटी मेन त्यो पार्टलाई लिएर अगाडि बढ्नु पऱ्यो हामीले, होइन? त्यो पार्टलाई अगाडि हामी जगडा गर्नु पऱ्यो। र त्यो भन्दाखेरि के भन्दा नि जडीबुटी भने चाहिँ सबैको दिमागमा जडीबुटी आउँछन् क्या। र नेपालगञ्जमा हेर्नुभयो भने त्यहाँनिर सबै इन्डियनहरूले के गर्छ भन्दाखेरि जडीबुटी किलोमा किन्छन्, यहाँबाट लिएर जान्छन्, त्यसलाई प्रशोधन गरेर उहाँ चाहिँ तिनीहरूले 1000 times 100 times तिनीहरूले बेच्छन् क्या। त्यस्तो कुराहरू पनि हामीले रोक्नु पऱ्यो। र हामीले चाहिँ अब जिन भन्दाखेरि कसैले बुझ्दैनन् क्या, डिएनए भन्दा बुझ्दैन, कम्ती जडीबुटी यो पाइन्छ है, यसलाई रोक्नु पऱ्यो है, र यसमा यो अनुसन्धान गर्न सकिन्छ भनेर चाहिँ अलिकति दिमागमा गाउँलेदेखि लिएर अलिकति ठुलो मान्छेसम्म र प्लस यहाँ भएका अलिकति जुन मन्त्रीहरू छन्, जुन चाहिँ अब बारिक नपढेका मन्त्रीहरू जुन छन् होइन, त्यो सेक्टर नलागेका मन्त्रीहरू छन्, तिनीहरू मन्त्रीलाई बुझाउन हामीले यस्तो यस्तो कुराहरू चाहिँ अगाडि लगिरहेछौँ। र हामीलाई के लाग्छ भन्दाखेरि एक दुई वर्ष हामीलाई गाह्रो होला, दुई तिन वर्ष हामीलाई गाह्रो होला होइन, र दुई तिन वर्षपछि यिनीहरू नै हल्का फल्का बुझ्न थालेपछि हामीले पनि त्यसपछि चाहिँ अब डिएनए कुरा गरौँला, जिनको कुरा गरौँला होइन, त्यसपछि गरौँला होइन। र अहिलेको कुरामा चाहिँ हामी चाहिँ कृषिमा हामी चाहिँ कृषिमा यो गर्न सकिन्छ भन्दा सजिलो हुन्छ जस्तो लागेर हामी चाहिँ कृषि जडीबुटी वनस्पतिमा हामी चाहिँ अलिकति कृषि गरिनेछौँ। कृषिमा कुरा गर्ने हो भने सबैभन्दा धेरै मानिस कृषिमा लागेको मुलुक नेपाल होइन, कृषिकामा चाहिँ सम्भावनाहरू के देख्नु भएको तपाईँहरूले? कृषिमा अब एउटा त तपाईँको हाम्रोमा कति कर्णालीतिर कति ठाउँमा त हाम्रो प्रोडक्सन नै हुँदैन होइन खानाको, तर बायोटेकले चाहिँ यस्तो यस्तो खालको प्लान्टहरू बनाउन सक्छ त्यो जिनहरू मिसाएर, त्यस्तो ठाउँमा पनि त्यो इन्भाइरोमेन्ट अनुसारको खाना खानेकुरा फल्छ, त्यो पनि हुन्छ। जस्तै धान यदि कुनै ठाउँमा कम फल्छ भने त्यसको माटो अनुसार हेरेर त्यसको डिएनएलाई चेन्ज गर्न सकिन्छ, जसबाट चाहिँ नि यदि एक मुरी उब्रिन्छ भने त्यहीबाट 3 मुरी निकाल्न सकिन्छ होइन। अब त्यसमा कुनै रोग छ, रोगको समाधान पनि मजाले गर्न सकिन्छ। अब हामीले कीटनाशकहरू प्रयोग गर्यो भने त त्यसमा त्यसबाट पनि रोग आउन सक्छ नि त, तर हामीले डिएनएकै अल्टरेसन गराएर चाहिँ नि त्यसलाई एकदम राम्रो र हिजो भर्खर मैले टिभीमा हेरेको थिएँ क्या, एउटा हङकङ टेलिभिजन थियो त्यसमा होइन, त्यसमा एउटा जापानिज साइन्टिस्टले के गर्थ्यो भन्दाखेरि उसले एउटा सुरुमा बाला देखाएको थियो, धानको बाला, त्यो सुरु धानको बाला जम्मा 4 बाला थिए, यस्तो हुन्छ नि बाला हुन्छ नि, त्यो बाला 4 बाला थिए। र त्यहाँनिर तिनीहरूले के गर्यो भन्दा त बायोटेकको टुल युज गरे, भनेको त्यहाँनिर भनेको डि जिन लेभलमा काम गरेको जिनलाई तिनीहरूले त्यहाँनिर जुन सर्टेन जसले त्यो त्यो जिन युज गरे जुनले चाहिँ प्रोडक्सन हाई गर्छ, त्यो जिनलाई इन्सर्ट गरेर त्यो प्लान्टमा तिनीहरूले के गर्यो भन्दाखेरि पहिले भएको 3-4 बालाबाट तिनीहरूले 23 बाला निकाले कि, हिजो भर्खरमा टेलिभिजन हेरेको होइन। भनेपछि त त्यो पहिले 23 3 बालामा त कम्ती मानु 40-50 गेना थियो होला त्यहाँदेखि धानको होइन, अब 23 त त्यो कति टाइम्स बढ्यो भनौँ न, भनेपछि त्यस्तो कुराहरू विदेशमा भइरहेछ भने चाहिँ हामीले पनि यहाँनिर कहिले काहीँ अब यहाँनिर खाद्यान्नको अभाव पर्छ हामीलाई, इन्डियाबाट चामल कहिले आउँदैन, कहिले के हुन्छ, हामी त्यसको चामल पुगिरहेछन् होइन। त त्यस्तो कसरी पनि हामीले के गर्न सकिन्छ भन्दाखेरि त्यस्तो रिसर्चहरू इन्भाइरोमेन्ट हामीले यहाँ क्रिएट गर्न सक्यो भने यहाँको अब कृषि मन्त्रालय भयो, वन मन्त्रालय भयो, यिनीहरूले चाहिँ अब अलिकति बाढेको कुरा बुझ्यो भने चाहिँ त्यही 3 बालाबाट हामी यहाँ नेपालमा 23 बाला बनाउन सक्छौँ नि त, जापान मात्रै बनाउन सक्ने होइन, हङकङ मात्रै बनाउन सक्ने, यहाँ पनि गर्न सक्छौँ नि त। त त्यो चेतना यहाँ नेपालमा आएको छैन, एउटा त्यो इक्जाम्पल। अरू कस्तो भन्दाखेरि हामीले यहाँनिर इन्सेक्टिसाइडहरू युज गर्छौँ, हामीले पेस्टिसाइडहरू युज गर्छौँ होइन, तर आजभोलि बाहिर त्यो रिसर्चमा के देखिन्छ भन्दाखेरि इन्सेक्टिसाइड रेसिस्टेन्ट प्लान्ट नै बनाइसक्यो क्या,
स्पेसियल रेसिडेन्ट प्लान्टै भनिसक्यो क्या, त्यसै गरेर हामी बाहिरबाट छर्नु पर्दैन हामीले क्या, कुनै बिरुवा एउटा बिरुवा त्यस्तो बन्छ जसले चाहिँ रोगै लाग्दैन, रोगै लाग्दैन त्यस्तो बनाइसकेको छ। र युएसमा हेर्नु भने क्यानाडा हेर्नु भने यस्तो जिएम भन्छ, यस्तो जिएम क्रप भन्छ क्या, जेनेटिक मोडिफाइड क्रप भन्छ क्या, यो जिएम क्रपहरूको एकदम व्यापक चाइना भयो, जापान भयो, त क्यानाडा भयो, युएसमा एकदम व्यापक रूपमा त्यो युज नै आइसक्यो, कमर्सियल युजमै आइसक्यो। तर नेपालमा के छ भन्दाखेरि यहीँ अब त नेपालमा हेर्नु भने यहाँ पनि जिएम ल्याबोरेटरी बनाएको छ नेपालमा होइन, सिटुमा त्यहाँनिर हरियर भवनमा होइन, त त्यहाँको जिएम ल्याबोरेटरी भएको मान्छेहरूले पनि त्यहाँको जिएम भने के त्यही बुझ्न पाएको छैन क्याबोरेटरी सुरुमा त गर्यो तिनीहरूले एउटा बुझेर गर्यो होला यसरी गर्ने, तर यहाँ के भन्दाखेरि अब त्यो एउटा सर्टेन मान्छेलाई तिनीहरूले त्यहाँ एउटा अर्गनाइज चलाउनु दियो, तर हजुर कोही मान्छे सेवा लिन जान जानु पर्यो, प्लस त्यहाँ भएको मान्छेले पनि बुझ्नु पर्यो नि त, एउटा ल्याब बनाए त्यसको हेड बनाएर राख्दैछ, अब एकजनाले मात्रै सुरु गरेर वरपरको सबैले हतोत्साहित गर्यो भने त्यो मान्छे त आफूसँग सिप छ, तर म के गर्न खोज्छु भनेर भन्दा कसैले गर्न दिँदैन भने त मेरो सिप त जागेर पनि मैसँग रहन्छ, म त राम्रो गर्न सक्छु नि, त्यही भएर अर्को ठाउँमा जाने हो, त्यो ठाउँ डेजर्टेड हुनुको कारण त्यो जस्तै यहाँ नेपालमा बायोटेक सुरु त भएको नभएको त होइन क्या, यहाँको हरेक तपाईँ हेर्नुभयो भने गभर्मेन्टको लाइन एजेन्सीहरूमा हेर्नु भयो भने तपाईँले सबै ठाउँ बायोटेक युनिट छ क्या त्यहाँनिर होइन, तर त्यो बायोटेक युनिट भनेको कस्तो भन्दाखेरि अब त्यहाँ जानु भने तपाईँले घाम तार बस्ने भए के छ नि त्यहाँ कामदारहरूको, त्यहाँ कामदार भन्न सरी है त्यहाँको कर्मचारी भन्नु उनीहरू घाम तार्नुमा के भएको छ भने त कम्तीमा अलिकति के बुझ्ने मान्छे राख्नु पऱ्यो, केही बुझ्न नराख्ने भने त बरु खारेज गरिदिनुहोस् होइन, त्यो नामकोलाई मात्रै त्यो राखेर चाहिँ के अर्थ भएन। हजुर, हामी कार्यक्रममा धेरै मिठो कुराकानी गर्दा गर्दै कार्यक्रमको अन्तिम अन्तिममा छौँ, अब हामीले अझै गरी बुझ्ने गरी के भन्नु पर्यो, तपाईँ युवा पुस्ताले के भनिदिनु पर्यो कार्यक्रम मार्फत भनेदेखि, यो बायोटेक सोसाइटी जसरी काम गरिराख्नु भएको छ, बायोटेक आफैमा यो जैविक प्रविधि किन आवश्यक हो भन्ने कुरा अझै पनि प्रष्टसँग बुझ्ने गरी, अथवा आजभोलि त संविधान नयाँ बन्न लागेको छ, त्यो सबै कुरा संविधान जोड्ने कुरा आउँछ, युवाको कुरा जोड्ने कुरा आउँछ, हामी सबैभन्दा बढी कृषि प्रधान मुलुकमा भएका कृषकका छोराछोरी, कृषकका आफन्त र कृषिसँग जोडिएका मान्छेहरू त हो नि हामी, भनेदेखि यो कुरा कृषिसँग जोडिनुपर्छ अथवा अलि अन्य प्रविधिसँग जोडिनुपर्छ, हामी क्षमता भएको उत्पादन भइसक्यौँ भन्ने कुराहरू चाहिँ आवाज उठाउनलाई अझै युवा पुस्ताले के गर्नु पर्छ, छोटोमा मनसाईबाट सुरु गरौँ। आवाज उठाउनको लागि हामीले त अब अहिले हामीले सुरुवात गऱ्यौँ, आउँ सबैजना, अब यस्तै हाम्रो रेडियो यो कार्यक्रम जस्तै गरेर हामीले कार्यक्रमहरू नै अर्गनाइज गर्छौँ, तपाईँहरू आउनुहोस् अनि आफूसँग भएको आइडिया के छ त्यो हामीलाई दिनुहोस्, हामी त्यसलाई अगाडि बढाउन खोज्छौँ र मेन निकाल्छ, अनि त्यसपछि अब रिसर्च एन्ड डेभलपमेन्ट मेनली हामीले फोकस गर्ने भनेको त्यसमा, र बजेट अब संविधानसँग जोड्ने छ भने त बजेटमा पनि आइहालौँ होइन, त्यसको लागि पनि रिसर्च एन्ड डेभलपमेन्टमा कसले कहाँ कहाँबाट मिल्छ, मेन त पैसामै आएर रोकिने यो कुरा होइन रिसर्च एन्ड डेभलपमेन्टमा, त्यसकै लागि कसले कहाँ कहाँबाट हामीले सहयोग अनुदान अथवा प्रेसर दिन सक्छौँ त्यो चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई। ल मलाई चाहिँ के लाग्छ भन्दाखेरि यसलाई एक्चुली अलिक राजनीतिकमा जोड्नु बायोटेकलाई होइन, जस्तै नेपालमा संविधान सभा नेपाललाई चाहिएको नि थिएन नि त तर आयो होइन, त्यसरी नै बायोटेक पनि आएको क्या, सुरुमा चाहिएको थिएन तर अलिक चाहियो भने आयो होइन, र जसरी संविधान सभा अब हामीलाई के छ भने निल्नु पनि सकेको छैन र फाल्नु पनि सकेको छैन हामीले होइन, त्यसै गरी बायोटेक पनि यहाँ के भएछ भन्दा जुन बायोटेक यहाँ छिरिसकेपछि यो बायोटेक निल्नु पनि सकेको छैन यहाँको सोसाइटीले होइन, कसो निल्नु पनि सकेको छैन, ननिल्नु अब त्यसलाई फाल्नु पनि सकेको छैन क्या, कसरी फाल्ने भन्ने कुरा छ क्या, अब छिन त छिरिसक्यो, त्यसै गर्दा यो मलाई के लाग्छ भन्दा यो बायोटेक र संविधान सभा भनेको दुवै एउटा शिशु छ अहिले जुन होइन, र एक लाखलाई कोरिएट गर्न मिल्छ, एउटा त राजनीतिक रूपमा एउटा त टेक्निकल रूपमा होइन, त्यसैले गर्दाखेरि अब बायोटेकले जसरी संविधान सभालाई हामी चाहिन्छ, संविधान सभा हुनै पर्छ, संविधान सभाबाट चाहिँ संविधान बन्नै पर्छ भने जुन हामी लागिरहेछौँ नि, त्यसरी नै बायोटेक पनि चाहिन्छ, बायोटेक अगाडि बढाउनुपर्छ र बायोटेकलाई अगाडि साथमा लगेर चाहिँ नेपालको चाहिँ समृद्ध नेपाल भन्छ नि, न्यू नेपाल भन्छ नि, त्यसो चाहिँ हामी त्यो रूपमा चाहिँ अलिक बाटोलाई अगाडि बढाएर लगाउनुपर्छ भन्ने हामीले महसुस भएको छ। हजुर, छोटो समयमा हामीले धेरै कुराकानी गऱ्यौँ, समय सकिएको छ, कार्यक्रम आइदिनु भयो प्रज्वल राज भण्डारी र मनिषा विष्ट दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीले आज बायोटेकको बारेमा कुराकानी गऱ्यौँ, जैविक प्रविधिको बारेमा कुराकानी धेरै गर्नु मन थियो, हामी आगामी एपिसोडहरूमा पनि कुराकानीलाई जारी राख्न सक्छौँ, किनभने नयाँ कुरा छ र नयाँ नेपाल हामी बनाउन खोज्दैछौँ, युवाहरू यसमा लागि परेका छौँ, यसमा हामी सम्भावनाहरू देख्छौँ। तपाईँहरू दुवैजनालाई फेरि पनि धन्यवाद, कार्यक्रम सुनिदिनु भएकोमा श्रोताहरूलाई धन्यवाद दिँदै, र मदन कार्की जो प्रविधिमा रहेर सहयोग गर्नुभएको छ उहाँलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म श्रीधर नेपानी पनि बिदा माग्छु। नमस्कार।